झन्डै 90 वर्ष पहिले अर्थात् सन् 1931 बन्न सुरु भई सन् 1936 निर्माण सम्पन्न भएको हुबर ड्याम आज पनि उत्तिकै बलियोसँग उभिएको छ, जसको प्रयोग बाढी रोक्न, सिँचाइ गर्न तथा विद्युत निकाल्नका लागि गरिन्छ। आजसम्म जस्तोसुकै भारी वर्षामा पनि हुबर ड्यामबाट पानी ओभरफ्लो भएको र यसले विनाश मचाएको घटना छैन। आउनुहोस् आजको यस भिडियोमा हामी एरिजोनाको क्लोराडो नदीमा रहेको यस विशाल ड्यामको डिजाइन र निर्माणको बारेमा बताउनेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हुबर ड्याम बनाउन मुख्य भूमिका खेल्ने इन्जिनियर जोन लुसियन सेभेज थिए। ड्याम बनाउने योजना भएपछि जोनको सर्वे गर्ने टिमले क्लोराडो नदीको पछाडि रहेको ब्ल्याक क्यानियन पहाड छाने, किनकि यस पहाडको उचाइ सबैभन्दा उपयुक्त थियो। यो पहाडको बीचमा एउटा सानो ग्याप छ, जसकारण उनीहरू निर्माण सामग्रीको धेरै हदसम्म बचत गर्न सक्थे। तर यहाँ इन्जिनियरहरू सामु अझै धेरै चुनौतीहरू थिए। सबैभन्दा पहिले सानो सिधा एउटा कङ्क्रिटको डिजाइनबाट सुरु गरौँ। पानीको तेज दबावका कारण कुनै पनि पर्खाल मोडिन सक्छ, खराब हुन सक्छ। यस समस्याको समाधान गर्नका लागि साधारणतया भवनहरूमा स्टिल बारको प्रयोग गरिन्छ, किनकि स्टिल रड डेन्साइल लोड अर्थात् धेरै गरौँ भारी बोक्न सक्छ। तर जोनसँग योभन्दा पनि सजिलो उपाय थियो, त्यो हो द आर्च ड्याम टेक्नोलोजी, जसमा स्टिल रडको आवश्यकता थिएन। जब कुनै पनि ड्यामलाई कर्भेचर गरिन्छ तब यो आर्च ड्याम बन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, जब पानीको दबाव बढ्छ तब यो ड्याम आफै आफ्नो स्वरूप बदल्न सक्छ। यदि तपाईँले यो बदलिएको आकारको तुलना मूल आकारसँग गर्नुहुन्छ भने अपस्ट्रिम र डाउनस्ट्रिम पाइप दुवैको लम्बाइ कम भइरहेको छ। यसको मतलब यो हो कि ड्यामको बडीमा कम्प्रेसिभ फ्लोटिङ भएको हुन्छ र कङ्क्रिट तीव्र चापको सामना गर्न सक्छ। यो आर्च ड्याम टेक्नोलोजीको विशेषता हो, तर ड्यामलाई पानीको सर्फेसमा राखियो भने यो ढल्न सक्छ। यसका लागि तलको भाग चौडाइ थोरै थोरै गरेर बढाई यो समस्याको समाधान गर्न सक्छौँ। यो विधिले ड्यामको सेन्टर अफ ग्राभिटीलाई कम गर्न सक्छ। सेन्ट्रल अफ ग्राभिटी जति कम हुन्छ त्यति नै उक्त वस्तु मजबुत हुन्छ। हामीले जुन डिजाइन अहिले बतायौँ त्यसलाई आर्च ग्राभिटी ड्याम भन्ने गरिन्छ, अनि यस डिजाइनबाट टेन्साइल स्ट्रेस र स्टेबिलिटीको समस्या समाधान गर्न सकिन्छ। यो चौडाइ बढाइएको डिजाइनले सियर फोर्सलाई पनि रोक्न सक्छ। सियर फोर्स भन्नाले कुनै एक भागलाई विशेष दिशामा र अर्को भागलाई विपरीत दिशामा धकेल्ने बल हो। पानीको दबाव ड्याममा एक समान हुँदैन, तर यसको आकार त्रिकोण जस्तो हुन्छ र यो बेसतिर बढ्छ। यद्यपि बेसमा ड्यामको क्षेत्र पनि बढिरहेको हुन्छ, यसकारण हरेक क्रस सेक्सनमा स्ट्रेसको मान एक समान जस्तो हुन्छ। इन्जिनियरहरूका लागि अर्को ठुलो चुनौती थियो ड्यामको उचाइ। ड्यामको उचाइ जति धेरै हुन्छ त्यसको पानी सञ्चित गर्ने क्षमता पनि त्यति नै धेरै हुन्छ। विद्युत उत्पादन तथा बाढी नियन्त्रणका लागि यो एक फाइदा हो, तर के अब पहाडको उचाइ जति अग्लो ड्याम बनाउन सकिन्छ? सबैभन्दा पहिले ड्यामको आयु बढाउनका लागि त्यहाँ हुने अधिकतम वर्षाको डेटा र क्याचमेन्ट एरियाको विश्लेषण गर्नुपर्ने हुन्छ। यदि अधिक वर्षा हुँदा पनि ड्याम आफ्नो पुरा क्षमतासम्म भरिएको छैन भने यसको मतलब यो हो कि यसलाई ओभर डिजाइन गरिएको छ। यस्तो भयो भने ड्याम बनाउनका लागि ज्यादा मेटेरियल चाहिने हुन्छ, जसकारण यसको निर्माणको लागत बढ्न सक्छ। त्यसैले इन्जिनियरले यस्तो उचाइ पत्ता लगाए जुन कस्ट इफेक्टिभ थियो, जुन आसपासको सहरको पानीको माग अनुसार पनि थियो, अनि बाढी नियन्त्रण पनि गर्न सक्थ्यो। त्यसका लागि इन्जिनियरहरूले 726 फिटको उचाइ छाने। यसरी ड्यामको मुख्य हिस्सा मानिने डिजाइनको काम अब पुरा भयो। अब बाँकी रह्यो यसको सबैभन्दा रोमाञ्चक हिस्सा अर्थात् निर्माण कार्य। यो एक आर्च ड्याम भएका कारण यसको लोडको ट्रान्सफर गर्नका लागि निकै बलियो पर्खाल चाहिन्छ। त्यहाँको सतहको पत्थर हावा पानीले नष्ट भई निकै कमजोर बनेको थियो, यसकारण हुबरको निर्माणको बेला सबैभन्दा पहिलो काम यो सबै कमजोर पत्थर हटाउनु र मजबुत पत्थर भेटाउनु थियो। मजबुत पत्थर भेटाउनका लागि कामदारले ज्याक ह्यामरको सहायताले प्वाल बनाए र डाइनामाइटले विस्फोट गराए। त्यसपछि विस्फोट भएको कमजोर पत्थरहरूलाई निकालियो। यस ड्यामको साथ एक निकै बलियो पहाड हुन आवश्यक थियो, यसका लागि फेरि उनीहरूले डाइनामाइटको विस्फोट गरी पहाडमा एक आर्च आकारको खाल्डो खने र यस खाल्डोबाट एक
ड्याम बन्न सुरु हुन्छ, जसकारण पहाड र ड्यामको कनेक्सन निकै बलियो हुन पुग्छ। अब प्रश्न यो उठ्छ कि जमिन यति ठुलो ड्यामको भार कसरी थ्याक्न सक्छ? खन्ने बेलामा हार्ड स्टार्ट नामक माटोको मजबुत लेयरसम्म पुग्न जरुरी हुन्छ। हार्ड स्टार्ट खोज्नका लागि कामदारहरूले पावर साबेलको प्रयोग गरेर नदीमा 135 फिट गहिरो खाल्डो बन्यो, मतलब जति ड्यामको बेसको चौडाइ थियो नदीमा त्यति नै गहिरो खाल्डो खनियो। यी काम गर्नका लागि उनीहरूले नदीको बहावलाई अर्को दिशातिर मोडे। यसका लागि उनीहरूले अस्थायी कोपर ड्याम र ड्राइभर्जन टनेल बनाएका थिए। अब पालो आउँछ कङ्क्रिटिङको। यसका लागि फर्म लगाउनु पर्ने हुन्छ, जस्तो कि हामी घरहरूमा ढलान गर्दा लगाउने गर्छौँ। फर्म राखिसकेपछि कङ्क्रिटले भरिन्छ र यसरी ड्यामको निर्माण गरिन्छ। अब लागौँ ड्यामबाट विद्युत कसरी निकालिन्छ भन्नेतर्फ। तपाईँले ड्यामको भित्री भागमा 4 पिल्लर देख्नुभएको होला, यी इन्टेक टावरहरू हुन्। इन्टेक टावर यी 500 फिट लामो पेनस्टकको सँग कनेक्ट गरिन्छ, जसले पानीलाई टर्बाइनसम्म लैजान्छ। इन्जिनियरहरूले विद्युत उत्पादन गर्नका लागि डाउन स्ट्रिम ड्यामको बेसमा एक यु आकारको पावर प्लान्टको डिजाइन गरेका थिए। पेनस्टकबाट आउने पानीले भर्टिकल रूपमा रहेको टर्बाइन घुमाउँछ, जसले फेरि अघि धेरै इलेक्ट्रिकल जेनेरेटरलाई घुमाइदिन्छ। यहाँको हरेक जेनेरेटर 1 लाख मानिसका लागि पर्याप्त विद्युतको उत्पादन गर्न सक्षम छ, र पछि सिँचाइका लागि यस पानीलाई डाउन स्ट्रिम आउटलेटबाट रिलिज गरिन्छ। हुभर ड्यामबाट निस्केको पानीले 1 मिलियन हेक्टरभन्दा धेरै जमिनमा सिँचाइ गरिन्छ। अनौठो कुरा त के छ भने, यो ड्याम दुनियाँको सबैभन्दा ठुलो मानव निर्मित तालमध्येमा पर्छ, जसलाई लेक मिट पनि भनिन्छ। यति धेरै पानी रिजर्भ गर्ने भएकाले ग्राउन्ड वाटर रिचार्ज हुन्छ, जसकारण आसपासका कुवाको पानीको लेभल पनि बढ्छ। हुभर ड्यामको अर्को उद्देश्य हो बाढी रोक्ने। पहाडमा हुने भारी वर्षामा यस ड्यामले धेरै पानी भण्डारण गर्छ र बाढी जानबाट रोक्छ। यदि यो ड्याम ओभरफ्लो भयो भने के हुन्छ? यदि यसो भयो भने डाउन स्ट्रिममा बनेको सबै संरचनामा नोक्सान पुग्छ। यसकारण उनीहरूले अपस्ट्रिम ड्यामको दुवैतर्फ स्पिलवे बनाएको छ, ताकि धेरै पानी भयो भने अर्को बाटोतिर कटाउन सकियोस्। यो स्पिलवे मुख्य ड्यामको उचाइभन्दा करिब 27 फिट तल रहेको छ। तपाईँ यो ड्यामको बढीभित्र हिँड्न पनि सक्नुहुन्छ। यो ड्यामको बढीमा धेरै सुरुङ रहेको छ, उनीहरूलाई वाटर सिपेज नामक प्रक्रियाका कारण यो बनाउनु पर्यो। जब तरल पदार्थमा चाप पुग्छ, तब पोरस पदार्थका माध्यमबाट बाहिर निस्कन खोज्छ। यहाँ पानीको मलिक्युल सिपेज इफेक्टका कारण ड्यामको बढीको तल रहेको माटो भएर बगेर जान्छ। यहाँ यो समस्या छ कि अब यस बहावको कारण ड्यामको बेसमा एक हाई अपलिफ्ट चाप पैदा हुन्छ, जसले यसको स्थिरतालाई निकै कम गरिदिन्छ। यसकारण इन्जिनियरले एक ग्यालरी डिजाइन गरे। एक सुरुङ जुन चाहिँ ड्यामको बढी तथा बेसबाट सबै सिपेजवाला पानीलाई एकत्रित गर्छ। यो कार्यले अपलिफ्ट दबावको निकै हदसम्म कम गर्छ। एकत्रित गरेको पानी फेरि डिस्चार्ज गरिन्छ। यस्ता दूरदर्शी योजना र उत्कृष्ट इन्जिनियरिङ डिजाइनका कारण ओभर ड्याम आज पनि निरन्तर रूपमा काम गरिरहेको छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक विषय लिएर आउने नै छौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।